नमस्कार। आज हामी अब टियुमा सोधेको एउटा क्वेसन हेरौँ। यहाँनिर के भनेको छ भने अ फ्रुट ग्रोअर wants to test a new spray that a manufacturer claim will reduce the loss due to insect damage. To test the claim, the grower spray 50 tree with the new spray and other 50 tree with the standard spray. The following data were recorded: mean yield per tree in kg. Here new spray को 250 kg अनि स्टैंडर्ड स्प्रे को कति छ भने mean weight भन्दाखेरि 227 kg अनि भेरिएन्स अफ न्यू स्प्रे भनेको 980 छ kg अनि यो के छ भने स्टैंडर्ड डेभिएसन को भेरिएन्स कति छ भने 820 छ। अब यहाँ क्वेशनले हामीलाई के भन्छ भने क्याल्कुलेट द स्टैंडर्ड एरर अफ डिफरेंस बिट्विन द टू मीन। यो दुईटा मीन को जुन छ त्यसको स्टैंडर्ड एरर अफ डिफरेंस हामीले के गर्नु पर्यो त क्याल्कुलेट गर्नु पर्यो। त्यो सँगसँगै के भन्छ भने डू द डाटा प्रोवाइड सफिसिएंट एभिडेन्स टू कन्क्लुड दैट द मीन yield per tree treated with the new spray exceed that for the trees treated with the standard spray. Use alpha level alpha equals to 0.05. अब यहाँनिर मैले भन्न खोजेको के छ भने यो क्वेशन 2071 मा सोधेको क्वेशन हो बीएससी एप्लाइड स्ट्याटिस्टिक्स को लागि। अब तर पनि यो क्वेशनमा हामीलाई क्वेशनले यो टी टेस्ट हो कि जे टेस्ट हो कि एफ टेस्ट हो केही कुरा क्लियर पारेको छैन भनेको छैन भनेपछि हामीले आफैले पनि के बुझ्नु पर्यो भने यो क्वेशन टी टेस्ट को हो कि जे टेस्ट को हो भन्ने कुरा हामीले आफैले बुझ्नु पर्छ है। अब त्यो बुझ्नलाई हामीले के गर्ने भने त भने यहाँनिर के छ भने दुईटा मीन सम्मको छ। यदि तीनटा मीन भएको भए हामीले एफ टेस्टमा जानु पर्थ्यो तर दुईटा मीन सम्मको छ। दुईटा मीन सम्मको टेस्ट अफ सिग्निफिकेन्स डिफरेन्स बिट्विन टू मीन सम्मको लागि हामीले के गर्न सक्छौं कि त जेड अथवा टी युज गर्न सक्छौं। त्यही भएर दुईटा मीन हुने भएकोले हामीले जेड अथवा टी युज गर्न सक्छौं। अब अर्को कुरा आयो जेड र टी त भयो एफ भएन तर के भयो भने फेरि जेड र टी मा पनि छुट्याउन सकिने अर्को एउटा कन्डिसन छ। त्यो के हो त भन्दाखेरि सैंपल साइज छ। यहाँनिर हामीलाई सैंपल साइज n ग्रेटर देन 30 भइदियो भने हामी के युज गर्छौं त जे टेस्ट युज गर्छौं। हो त्यही भएर यो कन्डिसनमा यो केसमा हामीले के युज गर्नु पर्यो त हामीले जे टेस्ट युज गर्नुपर्छ है। कन्फ्युज हुनु पर्दैन। जस्ट हामीले के गर्ने सैंपल साइज कति छ 30 यहाँनिर कति भनेको 53 भनेको छ। हो त्यही भएर सैंपल साइज हामीसँग के छ भने 30 भन्दा बढी छ। त्यही भएको कारणले हामीले यहाँ के गर्नु पर्यो भने त जे टेस्ट युज गर्नु पर्यो है। अब यसको लागि हामी यहाँ क्वेशनले के भनेछ भने क्याल्कुलेट द स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन द टू मीन। हो त्यसको लागि चाहिँ अब हामी के गरौँ भने पहिला यो क्वेशनलाई सिम्बोलिकली लेख्दै जाउँ अनि त्यसपछि हामीले क्याल्कुलेसन गर्न सजिलो हुन्छ है। हो यसको लागि मैले के गरे भने अब यहाँनिर फर न्यू स्प्रे यहाँनिर हामी के गरौँ भने फर न्यू स्प्रे को लागि हामीलाई सैंपल साइज n1 भनिदेऊ। सैंपल साइज n1 भनेको कति छ त यहाँनिर हेरौँ 50 दिएको छ। अब त्यही भएर 50 न्यू स्प्रे ट्रिटेड विथ 50 ट्रीज विथ न्यू स्प्रे लाइट छ। त्यही भएर सैंपल साइज हाम्रो कति भयो भने 50 भयो। न्यू स्प्रे को लागि हामीले यहाँ लेख्दैछौं। त्यही भएर न्यू स्प्रे को मीन चाहिँ के हो भने सैंपल मीन बनाऊ यसलाई। अब सैंपल मीन भनेको हाम्रो x1 बार यो x1 बार पनि हामीलाई कति दिइरहेछ त भन्दाखेरि यहाँनिर 250 दिएको छ है। 250 केजी पर ट्री भनेको छ। अब त्यो पछि हामीलाई के गरौँ त भन्दाखेरि यहाँनिर हेरौँ अनि भेरिएन्स पनि दिएको छ। भेरिएन्स भनेको सैंपल भेरिएन्स भनेको यसलाई हामी S1 बनाऊ। S1 इज इक्वल्स टू हामीसँग कति छ भने 980 छ। त्यसपछि हामीलाई के गरौँ त भन्दाखेरि अब अर्को
न्यू स्प्रेको लागि यति कुराहरू दिएको छ। त्यसपछि हामीलाई स्ट्यान्डर्ड स्प्रेको लागि बनाऊ भने फर स्ट्यान्डर्ड स्प्रे हामी के गरौँ त भन्दाखेरि फर स्ट्यान्डर्ड स्प्रेको सैंपल साइज हामीलाई स्ट्यान्डर्ड स्प्रेको पनि सैंपल साइज कति छ भने 50 नै छ। अनि सैंपल मीन 200 कति दिएको छ भने 27 दिएको छ हैन। भनेपछि हामी सैंपल मीन भनेको हाम्रो x2 बार, यो x2 बार भनेको कति भयो त यहाँनिर 227 भयो हैन। भनेपछि यहाँनिर हामीले के लेख्यौं त भन्दाखेरि 227 लेख्यौं हैन। अब यसपछि सैंपल भेरिएन्स चाहिँ कति दिएको छ भने 820 दिएको छ है। अनि क्वेशनले के भने त क्याल्कुलेट द स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन द टु मीन हो भन्नेको अर्थ के रे स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु मीन हो। स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु मीन हाम्रो कति हुन्छ त त्यो कुरा लेखौं यहाँ है। भने यसपछि हामी यहाँ लेख्न सक्छौं स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु मीन भनेको हामीलाई कति छ त भने रुट ओभर यहाँ हामीलाई सिग्मा 1 स्क्वायर बाई n1 प्लस कति हुन्छ भने सिग्मा 2 स्क्वायर बाई n2 हुन्छ है। हो भन्नुको अर्थ हामीलाई यहाँनिर के भयो भने स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन द टु मीन भनेको यो छ। दिस इज इक्वल्स टु हामी के लेख्न सक्छौं भने यो s1 को स्क्वायर बाई n1 प्लस s2 को स्क्वायर बाई n2। किनभने हामीलाई के छ त भन्दाखेरि पपुलेसनको भेरिएन्स दिएको छैन र हाम्रो सैंपल साइज चाहिँ के छ भने लार्ज छ। हो त्यही भएको कारणले हामीले बिकज भन्न सक्छौं फर लार्ज सैंपल हामीसँग के हुन्छ भने सिग्मा 1 इज इक्वल्स टु s1 हुन्छ, सिग्मा 2 भनेको कति हुन्छ त s2 हुन्छ है। हो त्यही भएर यसमा अब हामी के गर्न सक्छौं भने यो भ्यालुहरु रिप्लेस गर्दियौं। यो भ्यालुहरु हामीले रिप्लेस गर्दाखेरि s1 भनेको कति आयो त हेरौं त यहाँनिर s1 को भेरिएन्स भनेको छ s1 को स्क्वायर हो। यो भनेको हाम्रो के छ त यहाँनिर s2 को स्क्वायर छ हैन। यो s2 को स्क्वायर भनेको 820 छ भने यहाँनिर हामीलाई कति भयो भने 980 डिवाइड बाई n1 भनेको 50 छ प्लस अर्को कति भयो भने 820 डिवाइड बाई 50 छ, यसको होल रुट ओभर भयो है। अब यसलाई हामी के गर्दिन सक्छौं भने सिम्प्लिफाई गर्न सक्छौं। क्याल्कुलेट वी क्यान युज द क्याल्कुलेटर र क्याल्कुलेटर युज गरेर यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ कति आउँछ त भन्दाखेरि 6 आउँछ क्याल्कुलेसन गरेर हेर्ने है। अब यहाँनिर हेरौँ है, यहाँसम्म भन्नुको अर्थ यसले भनेको क्वेशन क्याल्कुलेट द स्ट्यान्डर्ड एरर अफ डिफरेन्स भनेको हामीलाई के भयो भने डिफरेन्स अफ द मीन भनेको हामीलाई क्याल्कुलेट गर्न भनेको थियो, त्यो हामीले क्याल्कुलेट गरिसक्यौं। अब क्वेशनले के सोधिरहेछ अर्को पार्टमा भन्दाखेरि डु द डाटा प्रोभाइड सफिसिएन्ट एभिडेन्स टु कन्क्लुड दैट द मीन yield for treated with the new spray exceeds that for the treated with the standard spray भनेको छ हो कि भन्नुको अर्थ न्यू स्प्रेबाट हामीले जुन ट्रिट गरेका छौं ट्रीहरुलाई त्यसको yield चाहिँ के छ भने बढी छ भनेर हामीले के भन्छ भने सफिसिएन्ट एभिडेन्स छ कि छैन भनेर भनिरहेछ यसले हैन। भन्नुको अर्थ अब हामीले के गर्नु पर्यो भने हाइपोथेसिस टेस्ट गर्नु पर्यो र अब हाइपोथेसिस टेस्ट गर्नलाई हामीले योभन्दा अगाडि के छ भने डिफरेन्ट स्टेप्सहरु लेखिसकेका थियौं। एकचोटी भाइ बहिनीहरुले त्यहाँनिर हेर्ने र हाम्रो फर्स्ट स्टेपमा हामीले के लेखेका थियौं त याद गरौं। फर्स्ट स्टेपमा हामीले हाइपोथेसिस टेस्टिङको लागि फर्स्ट स्टेप भनेको हाम्रो के हुन्छ भने नल हाइपोथेसिस हुन्छ हैन। हामीले डिफाइन गर्नु पर्यो नल हाइपोथेसिस भने नल हाइपोथेसिस भनेको हाम्रो नल हाइपोथेसिस भनेको के भयो त यसलाई हामीले के गर्छौं भने यस नटले डिनोट गर्छौं। यो भनेको μ1 हामीले अब न्यू लाई 1 1 सपोज गरेका छौं, त्यही भएर μ1 इज इक्वल्स टु μ2 है।
भन्नुको अर्थ के हो भने mu1 equals to mu2 भनेको there is no sufficient evidence to conclude that the mean yield per tree of the new spray is more than that of the standard spray भनेको mu1 is equals to mu2 अब यतापट्टि मेट्दियौं अब हाम्रो null hypothesis मा के छ भने mu1 equals to mu2 that is the evidence that do the data provide sufficient evidence to conclude that the mean yield per tree treated with the new spray exceeds that for the tree treated with the standard spray भनेको छ हो भने हामीले यहाँ के गरौँ that is the mean yield per tree treated with new spray does not exceeds that for the tree treated with the standard spray है यहाँनिर हामीले के भनेछ भने हामीले यो क्वेशनले हामीलाई भनेछ भने न्यू स्प्रेमा के हुन्छ भने बढी चाहिँ यील्ड हुन्छ भनेर भनेछ हो त्यही भएर हामीले पहिला नल हाइपोथेसिस भन्दाखेरि हामीले के भन्छौँ भने हाइपोथेसिस अफ नो डिफरेन्स भनेको इक्वल छ सेम प्रोडक्सन छ त्यही भएर हाम्रो नल हाइपोथेसिस चाहिँ के भयो भने डज नट एक्सिड भनेर भन्ने भयो अब नल हाइपोथेसिस हामीले डिफाइन गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने अल्टरनेटिभ हाइपोथेसिस हो अब यो अल्टरनेटिभ हाइपोथेसिसमा हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै कि यहाँनिर के भन्यो भने न्यू स्प्रे डज नट एक्सिड भनेको छ हैन भन्नुको अर्थ यहाँनिर हामीले के भन्नु पर्यो भने mu1 इज ग्रेटर देन mu2 दैट इज हामीले के भन्नु पर्यो दैट इज द मीन यील्ड यहाँनिर दैट इज द मीन यील्ड per tree treated with new spray exceeds that for the tree treated with the standard spray है अब यहाँनिर हामीले के गर्यौं त भन्दाखेरि यसमा चाहिँ एक्सिड हुँदैन भन्यो किनभने यो हाइपोथेसिस अफ नो डिफरेन्स भनेको इक्वल हुन्छ भन्ने कुरा गर्यौं अब इक्वल हुन्छ भनेको त्यो त एक्सिड हुने कुरा भएन हो त्यही भएर अब त्यसको इक्वल हुनुको उल्टो चाहिँ के भयो भने के भयो त भने ग्रेटर हुने भयो हो त्यही भएर अल्टरनेटिभ हामीले के भन्यो भने अल्टरनेटिभ हाइपोथेसिस हामीले के चाहिँ डिफाइन गर्यौं भने त न्यू स्प्रेको यील्ड चाहिँ के छ भने ओल्ड स्प्रे अथवा स्ट्यान्डर्ड स्प्रे भन्दा बढी छ भनेर गर्यौं है हो अब यहाँनिर हामीले नल हाइपोथेसिस पनि डिफाइन गरिसक्यौं अल्टरनेटिभ हाइपोथेसिस पनि डिफाइन गरिसक्यौं र अब हामीले यो दुईटा स्टेप सकिसकेपछि तेस्रो स्टेप हाम्रो के हुन्छ याद गरौं एकचोटि हेर्ने त्यहाँतिर एउटा पेपरमा यदि लेखेर राखेको छ भने तेस्रो स्टेप हाम्रो के हुन्छ भने डिफाइन द टेस्ट स्ट्याटिस्टिक्स भने हामीले अब यहाँनिर के लेख्नु पर्यो भने टेस्ट स्ट्याटिस्टिक्स गर्नु पर्यो टेस्ट स्ट्याटिस्टिक्स है अब यो टेस्ट स्ट्याटिस्टिक्समा हाम्रो के हुन्छ त भन्दाखेरि अन्डर द नल हाइपोथेसिस under the null hypothesis
the test statistics is अब हेरौँ त हामीले अघि पनि भर्खर डिस्कस गर्यौं भने हाम्रो टेस्ट स्ट्याटिस्टिक्स चाहिँ के हुन्छ भने जे टेस्ट हुन्छ है। हाम्रो टेस्ट स्ट्याटिस्टिक्स के हुन्छ त जे टेस्ट हुन्छ हो। त्यही भएर हाम्रो के हुन्छ भने के अरे टेस्ट स्ट्याटिस्टिक्स इज जेड इक्वल्स टु हामीलाई यहाँनिर कति भयो भने x1 माइनस x2 बार होल डिभाइड बाई हाम्रो कति हुने भयो भने रुट ओभर सिग्मा 1 को स्क्वायर बाई n1 प्लस सिग्मा 2 को स्क्वायर बाई n2 which follow the normal distribution with the mean 0 and variance 1 है हो। हाम्रो यहाँनिर के भयो भने किनभने हामी हेरिसक्यौं हाम्रो सिम्पल साइज चाहिँ के छ भने 50 छ, दैट इज मोर देन 30 हो। त्यही भएर अरू दुईटा मिन छ, त्यही भएर हाम्रो टेस्ट स्ट्याटिस्टिक्स चाहिँ कति हुने भयो भने mean 1 minus mean 2 divide by standard error भनेको हाम्रो कति भयो भने सिग्मा 1 को स्क्वायर बाई n1 प्लस सिग्मा 2 को स्क्वायर बाई n2 हुने भयो है। अब यो कुरो चाहिँ योभन्दा अगाडिको पार्टमा हामी क्याल्कुलेट गरिसकेका छौं। त्यो क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आएको थियो त भन्दाखेरि 6 आइसकेको थियो हैन हो। भन्नेको अर्थ अब हामीले यो भ्यालुहरु यहाँनिर रिप्लेस गरौं। यसलाई पहिला कम्प्लिट गर्दियौं। अब यहाँनिर हामीले के गर्यौं त भन्दाखेरि हेरौं त दिस इज इक्वल्स टु हाम्रो सिग्मा 1 के अरे मिन 1 भनेको कति थियो त 250 थियो माइनस मिन 2 भनेको कति छ भने 227 छ होल डिभाइड बाई यो पार्ट हामी योभन्दा अगाडि फाइन्ड गरिसकेका छौं भने यो पार्टलाई मैले के लेखे त 6 लेखे हैन। अब यो यति गर्दाखेरि हाम्रो यहाँनिर कति आउँछ भने क्याल्कुलेटर युज गर्ने यो क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यो भनेको 23 डिवाइड बाई 6 इज इक्वल्स टु कति आउने भयो त भन्दाखेरि हाम्रो 3.833 आयो हैन। यसलाई क्याल्कुलेट गरे 3.833 आयो। अब यो हामीले के गर्यौं त भन्दाखेरि टेस्ट स्ट्याटिस्टिक्स फाइन्ड गरिसक्यौं र टेस्ट स्ट्याटिस्टिक्स पछि चाहिँ हामीलाई फोर्थ स्टेपमा के छ याद गर्ने लेभल अफ सिग्निफिकेन्स छ हाम्रो लेभल अफ सिग्निफिकेन्स। अब लेभल अफ सिग्निफिकेन्स हामीलाई अल्फा भनेको क्वेशनले मेन्सन गरेको छ याद गरौं कति दिएको छ भने 0.05 दिएको छ है। अब लेभल अफ सिग्निफिकेन्स दिइसकेको छ। लेभल अफ सिग्निफिकेन्स हामीले फाइन्ड गरिसकेपछि क्रिटिकल भ्यालु हामीलाई चाहिन्छ हैन भने क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु भनेको के गर्ने भने द टेबुलेटेड क्रिटिकल भ्यालु भनेको हाम्रो टेबुलेटेड भ्यालु हो हैन हो। द टेबुलेटेड भ्यालु अफ z for at 5% यो 0.05 भनेको 5% भयो। So the tabulated value of z at 5% level of significance for one tail test याद गरौँ हाम्रो के छ भने हामीले ग्रेटर देन लेखेका थियौं त्यहाँनिर हो। त्यही भएर ग्रेटर देन लेख्नु लेस देन लेख्नु त्यो भनेको के हुन्छ त one tail test हुन्छ। So the tabulated value of z at 5% level of significance for one tail test that is यहाँनिर हाम्रो के छ भने राइट छ राइट टेल टेस्ट इज कति हुन्छ भने टी जेड टी अल्फा मैले लेखेँ यसलाई जेड क्याल्कुलेटेड जेड भनेर जेड टेबुलेटेड इज इक्वल्स टु यो कति हुन्छ भने हामीले के गर्ने भने 5% को लागि हामीले टेबलमा हेर्ने हाम्रो 5% को लागि टेबलमा हेर्दाखेरि हाम्रो टेबुलेटेड भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 1.645 आउँछ हैन। एकचोटि हेर्ने यहाँनिर यो हाम्रो कति हुन्छ त भन्दाखेरि टेबलमा हामीले हेर्दाखेरि
टेबुलेटेड भ्यालु यहाँ पक्कै पनि हाम्रो स्ट्यान्डर्ड उसको दिएको छ। 5% को लागि राइट टेलको लागि चाहिँ हामीले कति छ भन्दाखेरि यो 1.645 दिएको छ है। हो यसरी हामीले के गर्यौं त, यो भनेको हाम्रो टेस्ट स्ट्याटिस्टिक्सबाट आउने जेड को भ्यालु भनेको क्यालकुलेटेड जेड भन्छौं र टेबलबाट आउने जेड को भ्यालुलाई हामी टेबुलेटेड भ्यालु भन्छौं। भने हाम्रो अब फाइनल स्टेप्स मात्रै बाँकी छ। फाइनल स्टेप हाम्रो के हो त, डिसिजन मेकिङ। हामीले के गर्यौं त, क्यालकुलेटेड जेड पनि खोज्यौं, टेबुलेटेड जेड पनि खोज्यौं। अब यहाँनिर हेर्दाखेरि क्यालकुलेटेड जेड चाहिँ के छ भने मोर देन टेबुलेटेड जेड छ भने अब डिसिजनमा हामीले के गर्नु पर्यो, डिसिजन लेख्नु पर्यो र हामीलाई थाहा छ सिन्स मोडुलस अफ जेड क्यालकुलेटेड इज इक्वल्स टु कति छ भन्दाखेरि हाम्रो 3.833 छ, विच इज ग्रेटर देन हाम्रो कति छ त भन्दाखेरि मोडुलस अफ जेड टेबुलेटेड विच इज इक्वल्स टु कति छ भने 1.645 छ। 1.645 भन्दा 3.833 चाहिँ के हुन्छ, बढी छ। सो हामी के भन्न सक्छौं, द नल हाइपोथेसिस इज रिजेक्टेड। यसको कारणले हामी के भन्न सक्छौं भने हाम्रो क्यालकुलेटेड भ्यालु यदि टेबुलेटेड भ्यालु भन्दा बढी भयो भने नल हाइपोथेसिस हामीले के गर्छौं भने रिजेक्ट गर्छौं। सो द नल हाइपोथेसिस yes not is rejected and the alternative hypothesis S1 is accepted. Hence we conclude that यसपछि यहाँ माथि नै लेख्दियौं, hence we conclude that the mean age per tree treated with the new spray exceeds that for the tree treated with the स्ट्यान्डर्ड स्प्रे। यसरी हामीले के गर्यौं भने जस्ट यहाँसम्म आइसकेपछि डिसिजनमा हामीले यो लेख्यौं। यो भनेको हामीले क्वेसनले यो खोजिरहेको थियो, त्यही भएर यसैलाई मैले के गरिदिएँ भने यसरी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमै हामीले के गर्यौं भने जे सोधेको थियो क्वेसन त्यो गरिदियौं। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने जे टेस्ट गर्न सक्छौं। ओके, थ्याङ्क यू क्लास, थ्याङ्क यू।